नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर तथा इन्जिनियर कृष्ण दुलाल। उहाँ जल विज्ञ हुनुहुन्छ। उहाँसँग आज म मूलतः ऊर्जा विज्ञ भनेर भन्दा बुझ्दा सजिलो हुन्छ। उहाँसँग आज म नेपालमा ऊर्जाको सम्भावना र चुनौतीलाई केन्द्रमा राखेर उहाँसँग केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। इन्जिनियर कृष्ण दुलाल नेपाल विद्युत प्राधिकरणको बोर्ड मेम्बर पनि रहनुभयो केही समय। उहाँले पुल्चोकबाट स्नातक गर्नुभएको छ र स्विजरल्यान्डबाट मास्टर्स गर्नुभएको छ। त्यस्तै नदी व्यवस्थापनमा उहाँले जापानबाट विद्यावारिधि पनि गर्नुभएको छ। नेपाल यस्तो देश हो, बहुत ठुलो ऊर्जाको सम्भावना रहेको देश भनेर भनिन्छ। नेपालको विकासका लागि एउटा सम्भावनाको क्षेत्र भनेको जल। जलको सदुपयोग, यसको माध्यमबाट ऊर्जा उत्पादन र जलको उचित व्यवस्थापन गर्न सकियो भने त्यसले नेपालीको मुहार फेर्न सकिन्छ, नेपाललाई समृद्ध बनाउन सकिन्छ र नेपालीलाई त्यो विकासको पथमा, त्यो नेपालीहरूलाई धेरै सम्भावना, रोजगारी लगायत तमाम आय आर्जनका विषय उप पनि यही ऊर्जाको माध्यमबाट, यही जलको माध्यमबाट प्राप्त हुन सक्छ भन्ने यस्तो मान्यता राखिन्छ, छ पनि त्यो। आज म कृष्ण दुलालसँग तर त्यस्तो सम्भावना हुँदाहुँदै पनि नेपालमा 18 घण्टासम्म लोड सेडिङ हामीले बेहोर्यौँ, देख्यौँ। पछिल्लो समयमा लोड सेडिङ हुन छोडेको छ। अब के हुन्छ, अब के चुनौती छन् र सम्भावनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमै प्रवेश गरेँ। नेपाल जलको माध्यमबाट ऊर्जा उत्पादन र यसबाट नेपाललाई समृद्ध बनाउन सम्भव छ भन्ने विज्ञहरूको बुझाइ र यसलाई कसरी सम्भव छ, कुन तौर तरिका अवलम्बन गरिनुपर्छ, नीतिगत सवाल यावत विषयहरू बारम्बार उठ्ने गर्छ। मैले प्रारम्भ कहाँबाट गर्न चाहेँ भने नेपालमा 18 घण्टासम्म पनि लोड सेडिङ रह्यो। एउटा मानिसहरूको अहिले पनि प्रश्न छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जब उहाँले काम गर्नुभयो, तत्पश्चात लोड सेडिङ हट्यो। उनको बहिर्गमन पश्चात अब के लोड सेडिङ हुँदैन भन्ने एउटा जीवित प्रश्न छ। मैले प्रारम्भ चाहिँ यो अलिकति आम जिज्ञासा पनि भएको हुनाले यो जिज्ञासालाई शान्त पार्ने यहाँले कोसिस गरिदिनु होला र हामी कहाँ के सम्भावना छ, कुन अवस्थामा छ हाम्रो उत्पादनको अवस्था, विद्यमान ऊर्जाको अवस्था, अनि त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। कृपया। तपाईँले एकदम सान्दर्भिक विषय, अहिले प्रत्येक दिन जसो सुनिराखेको विषय उठान गर्नुभयो। एकदम सही ठाउँमा प्रश्न गर्नुभयो। यो विषय अब कसरी बुझौँ भने, अब लोड सेडिङ हुने नहुने विषय चाहिँ ऊर्जाको माग र आपूर्ति, होइन, सप्लाई र डिमान्ड जुन छ त्यसलाई हेरेर भन्नुपर्दा आजको दिनमा हाम्रो जति माग छ त्योभन्दा बढी आपूर्ति भइरहेको अवस्था छ। र मागभन्दा बढी आपूर्ति भन्नाको अर्थ हाम्रो सबै ऊर्जा हामीले जति उत्पादन हुनसक्छ त्यति प्रयोग गरिन सकेका छैनौँ। तपाईँलाई म आज उत्पादन आन्तरिक कि बाह्य पनि हो, म त दुईटै चिज भन्छु। आजको दिनमा अहिले अघि मैले 1 घण्टा अगाडि नेपाल विद्युत प्राधिकरणको वेबसाइट हेरेको थिएँ। त्यहाँ के छ भने यो हिजोको होला 25,510 मेगावाट घण्टा, यो भनेको 24 घण्टाभित्र त्यति माग छ। अब यो कसरी व्यवस्थापन भएको छ भन्नुहुन्छ भने 13,783 जति नेपालभित्रका निजी क्षेत्रले उत्पादन गरिदिएका छन्। 10,411 नेपाल विद्युत प्राधिकरणबाट उत्पादन भएर व्यवस्थापन भएको छ। अनि 1,000 मेगावाट घण्टा, यो चाहिँ घण्टासँग जोड्नुपर्छ, त्यति चाहिँ विदेशबाट अहिले आयात भएको छ, भारतबाट आयात भएको छ।
र करिब करिब अलिकति काहीँ न काहीँ प्राविधिक कारणले इन्टरप्सन अथवा यसलाई लोड सेडिङ त नभनौँ, विद्युत जाने अवस्था पनि भएको छ। अब यसरी हेर्दा जुन फिगरहरू देखियो माग र व्यवस्थापन भएको देखियो, तर प्राधिकरणले पनि न्यून उत्पादन गरिराखेको अवस्था छ। प्राधिकरणको योभन्दा बढी उत्पादन गर्न सक्ने अवस्था छ। अहिले हामी बर्खाकै दिनमा छौँ करिब करिब, र हाम्रो नदीहरूमा पानीको बहाव अहिले पनि घटिसकेका छैन। हामी जत्रो प्लान बनाउँछौँ, जत्रो योजना बनाउँछौँ भनेर डिजाइन गरेर बनाएको छौँ, त्यति नै उत्पादन गर्न सक्ने अवस्थामा छौँ आजको दिनमा। अब यसरी हेर्दा नेपाल विद्युत प्राधिकरणको पनि केही न केही अन्डर प्रोडक्सन भइरहेछ, र निजी क्षेत्रको पनि करिब करिब 100 मेगावाट जतिको बिजुली खपत हुन नसकेको अवस्था देखिन्छ यो डाटाबाट। र यी डाटाबाट म के भन्छु भने आजको दिनमा लोड सेडिङ हुन सक्दैन, हुन जरुरी छैन, यो जेनरल सिनारियो। तर पनि प्राविधिक कारण, अब यो मौसमी कारणले जुन काहीँ केही समय विद्युत अवरुद्ध हुने केस त हुनसक्छ। यो हिजो पनि थियो, हिजो धेरै प्रचारमा आएन होला, आज एक खालको अलिक फरक किसिमले प्रचार आउने गरेछ। सम्बन्धित कोही व्यक्ति जाने बित्तिकै चाहिँ लोड सेडिङ भएको हो कि भनेर, यो होइन। हामी लोड सेडिङ हुनु जरुरी छैन र हुँदैन। र हिउँदको कुरा गर्दा, आज हामी बर्खाको कुरा गर्दा यो अवस्था भयो भने हिउँदको कुरा गर्दा हाम्रा नदीहरूमा बहाव घट्न जान्छ, हाम्रो उत्पादन केही घट्न जान्छ। तर हामी त्यति बेला भारतबाट आयात बढी गर्छौँ, हाम्रा संरचनाहरू तयार भइसकेका छन्, र हामी हिउँदको हाम्रो माग व्यवस्थापन गर्छौँ, र लोड सेडिङ हुने सम्भावनालाई कम्प्लिटली यसलाई हामी नो भन्न सक्छौँ आजको दिनमा। अब लोड सेडिङ हुँदैन, हजुर, यसरी आम मानिसले बुझ्नु पर्यो। यो तपाईँले जुन डकुमेन्ट सुनाउनुभयो, जुन पछिल्लो तथ्याङ्क देखाउनुभयो, त्यो हेर्दाखेरि स्वयं नेपाल विद्युत प्राधिकरणको चाहिँ उत्पादन एकदम न्यून जस्तो देखियो, निजी क्षेत्रको अहम भूमिका रहेछ। त यसरी हेर्दाखेरि त्यो निजी क्षेत्रलाई प्रोत्साहन दिने, उत्साहित बनाउने सवाल उप सरकारको भूमिका कस्तो देखा पर्छ ऊर्जा मन्त्रालयको? अब जुन मैले यो अघि डाटा भने, यो डाटाले के भन्छ भने हिजोको दिनको है, आज होइन, हिजोको दिनको माग व्यवस्थापन हुँदा निजी क्षेत्रले 54% चाहिँ को सप्लाई उसले गरिदियो। नेविप्राको कम छ र केही नपुगेको हामीले भारतबाट पनि आयात गरेका छौँ होइन। अब निजी क्षेत्रको यात्रा करिब करिब 55-56 सालदेखि 20 वर्ष हामी क्रस गर्दाखेरि 100 वर्षको इतिहास छ विद्युतको, र 20 वर्षको इतिहास निजी क्षेत्रमा हुँदा निजी क्षेत्रले प्राधिकरणलाई ओभरटेक गरेर गइसकेको अवस्था छ, र यसलाई उत्साहित रूपमै बुझ्नुपर्छ। अब धेरै यो यात्रा गर्ने क्रममा नीतिगत इस्युहरू, अरू इस्युहरू धेरै समाधान हुँदै आए पनि अझै पनि निजी क्षेत्रका केही इस्युहरू छन् होइन। यो मूल मुद्दा के छ? समस्या रहित छैन, समस्या अझै पनि छन्। अब अहिले आएर देख्दाखेरि निजी क्षेत्रको मूल मुद्दा के छ भने, जति हामीले बनाउन खोजिरहेछौँ र बनिरहेछ त्यति जेनेरेसन गरेर दिन सक्ने अवस्था प्रसारण लाइनमा समस्याले गर्दा अन्डर प्रोडक्सन गर्नुपर्ने अवस्था थुप्रै आयोजनाको छ। भनेपछि प्रसारण लाइन थप्दै जानुपर्ने, त्यो अलि प्रसारण लाइनको न्यून क्षमता त्यो त्यही कारण हो अहिलेको विद्युतको अलिकति क्वालिटी र रिलायबिलिटीको समस्या भएको कारण पनि प्रसारण लाइनको क्षमता चाहिँ हाम्रो उत्पादन जतिलाई बोकेर ठाउँसम्म पुर्याउने नभएको कारणले हाम्रा सम्पूर्ण विद्युतहरू घर घर पुग्न सक्ने अवस्था नदेखिएको छ, र निजी क्षेत्रले अलिक अन्डर प्रोडक्सन गर्नु परेको छ, एउटा समस्या। अर्को समस्या चाहिँ अब आयोजनाको बनाउने क्रममा चाहिँ पोलिसीगत कुराहरू, नीतिगत कुराहरू चाहिँ सहज वान विन्डो पोलिसी अथवा एक द्वार प्रणाली भन्यता पनि त्यस्ता छैनन्। हामीले एउटा आयोजनालाई कागजी रूपमा बनाएर फिल्डमा पुग्ने अवस्थामा चाहिँ करिब 30वटा जति निकायमा गएर त्यसका सम्बन्धित एप्लिकेसन गरेर लाइसेन्स लिने प्रक्रियाहरू निकै झन्झटिलो छ। यो प्रक्रियालाई चाहिँ सहज गरिदिन सके ऊर्जाको विकास चाहिँ अलि सजिलो जान सक्छ। त्यस्तै हामीले लिने यो जुन लगानी छ, जुन ऋणको मात्रा छ, यो चाहिँ त्यति सस्तो ब्याज छैन। आजको दिनमा पनि 12% को ब्याजमा लिएर आयोजना बनाउँदा चाहिँ
त्यति किफायती त्यति फाइदाजनक देखिने अवस्था छैन। निजी क्षेत्रको लागि आकर्षक प्रकृतिको त्यो लगानी मैत्री वातावरण छैन भन्ने अर्थ लाग्यो। अहिले तपाईँले सेयर मार्केट नै हेर्नुभयो भने एउटा त्यो पनि सूचाङ्क हो, कसरी चेक गर्ने भन्ने होइन। जलविद्युत सम्बन्धी प्रोजेक्टहरूका सेयर भ्यालु त धेरैवटा प्रोजेक्टको निकै तल छन्। यसको अर्थ के भने ती प्रोजेक्टहरूले लगानीकर्तालाई प्रतिफल दिन सकिरहेको अवस्था छैन। त्यसको अर्थ के भने हामीले उचित मूल्य पाएका छैनौँ, लगानी अनुसारको मूल्य पाएका छैनौँ। यी यस्ता समस्यासँग निजी क्षेत्र जुधिरहेको अवस्था छ अहिले। यो प्रसारण लाइन को त्यो क्षमता वृद्धि गर्ने सवाल पर त्यो जिम्मेवारी त नेपाल विद्युत प्राधिकरण अर्थात् त्यो सञ्चालक समितिले त्यो महत्त्वपूर्ण निर्णय गर्नुपर्ने, निर्णायक तहका मानिसहरूले गर्नुपर्ने निर्णय हो। किन यो ढिलो, किन यस्तो भयो? होइन, निर्णय नै समयमै भएका छन्, तर फिल्डमा काम गर्ने सवालमा अलिकति समस्याहरू छ। यो प्रसारण लाइनको केसमा चाहिँ के मूलतः के देखा पर्छ? किनभने यहाँ पनि पहिले बोर्डमा रहिसक्नु भएको हुनाले धेरै पहिले मूलतः के समस्या छ भने अब हामी प्रसारण लाइनहरू जुन बनाउँछौँ त्यो टावर र तार जुन टाँगिन्छ त्यसको मुनिको जग्गाहरू अरू प्रयोजनमा प्रयोग हुन सक्दैन, एक खालको बुझाइ त्यो पनि छ। हाई टेन्सन त्यसबाट गएपछि अब हाम्रो जग्गा प्राप्ति ऐन करिब 30-31 सालतिरको ऐन आधारमा हामी अहिलेसम्म काम गर्न खोजिरहेछौँ। अब जग्गाको मूल्यमा परिवर्तन, यो मैले तपाईँलाई बुझाइराख्ने विषय नै होइन। अब प्रसारण लाइनहरू फेरि सहरमै ल्याउनुपर्छ, मागहरू सहरमै हुन्छ अथवा औद्योगिक क्षेत्रमा हुन्छ। विद्युत एउटा दूरदराज रिमोट ठाउँमा भए तापनि त्यसलाई ल्याउनु पर्ने सहर अथवा औद्योगिक क्षेत्रहरूमा। यो के देखिन्छ भने हामीले सरकारी जङ्गल अथवा जमिनमा बनाएर ल्याए तापनि निजी प्रयोजनका जमिनमा आइसकेपछि निकै ठुलो सामाजिक समस्याहरू छन्। यसलाई हल गर्नलाई यसको कारणले गर्दा ढिलो हुने गरेछ र केही आयोजनाहरू त त्यत्तिकै वर्षौँसम्म रुग्ण भएको अवस्थाहरू पनि छन्। अगाडि पनि जान नसक्ने, त्यसलाई त्याग्नु पनि नसक्ने अवस्थामा पनि छन् प्रसारण लाइनका आयोजना। म के भन्छु भने प्राधिकरणको जुन व्यवस्थापन थियो, जुन अब कुलमानजीको अघि पनि तपाईँले इस्यु उठाउनुभयो, उहाँले एक किसिमले विद्युतको व्यवस्थापन गरेर लोड सेडिङ हटाइदिएको, उज्यालो सबैको घर पुर्याइदिएको विषयलाई हामीले कदर गऱ्यौँ, राम्रो भन्यौँ। तर सँगसँगै यो प्रसारणको लाइनको व्यवस्थापनमा चाहिँ कहीँ कतै अलिकति उहाँको इफोर्ट पुगेन कि जस्तो लाग्छ। किनभने उहाँकै पालामा पनि प्रसारण लाइनको निर्माणको प्रसारण लाइन र वितरण प्रणाली यो दुईटा चिजमा चाहिँ काहीँ न काहीँ अलिकति कमजोरी भएको छ कि उहाँको 4 वर्षीय कार्यकालमा पनि कति आयोजनाहरू सुरुवात भइसकेका आयोजनाहरू पनि त्यतिकै रहेको रहेछ, अरूले सम्पन्न हुन सकेनन्। अब काम त भइरहेछन् तर सम्पन्न हुन सकेनन्। त्यो कारणले गर्दा अलिकति ऊर्जा व्यवस्थापनमा अलिकति चुनौती थपिएको अवस्था छ अहिले। अब यहाँ दुई विषय नि, निजी क्षेत्रको अहम भूमिका रहेछ, त्यो तपाईँले अघि जुन डाटा प्रस्तुत गर्नुभयो त्यसअनुसार निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रहेछ। आन्तरिक र बाह्य लगानीको पनि हामी कुरा गर्छौँ। कतिको यो क्षेत्र आकर्षणको केन्द्रको रूपमा विकास भइरहेको छ। नीतिगत हिसाबले ऊर्जा मन्त्रालयले त्यस अनुरूपको नीति निर्माण गरेको या नेपाल विद्युत प्राधिकरण या त्यसको बोर्डले त्यस अनुरूपको अलि फेसिलिटेटर एउटा सहयोगको भूमिका निर्वाह गरेको त्यो स्थिति चाहिँ कस्तो छ? अब अलिकति पछाडि फर्केर हेरौँ, हामी करिब 63 पछिको समयलाई हेरौँ। अब त्यसपछि अब नेपालमा एक खालको राजनीतिक व्यवस्था आयो, तर अलिकति के भन्नुपर्छ भने त्यसपछि यो सेक्टरमा चाहिँ बाह्य लगानी आएको अवस्था त्यस्तो उल्लेखनीय रूपमा आएको अवस्था छैन। बाह्य लगानीलाई हामी आकर्षित गर्ने हाम्रो योजनाहरू नै छैन अथवा नीतिगत हिसाबले नै कुनै प्रतिबन्धात्मक कुनै वाक्यांशहरू प्रयोग गरिएको छ कि अथवा अरू के कारणले? इन्भेस्टमेन्ट समिटहरू हामी गरिरहेछौँ, 2 वर्षमा इन्भेस्टमेन्ट समिट गर्छौँ, सोकेसमा आयोजनाहरू राखेका छौँ र यो आयोजनाहरूमा निमन्त्रणा भन्छौँ, कुराकानीहरू त भएको छ। अब ठुल्ठुला आयोजनाहरूमा पनि विदेशी आउने भन्ने चर्चा छन्। अब जस्तो तपाईँले बुढी गण्डकीको कुराहरू पनि सुन्नुभएको छ होइन। अब तामाकोसी पनि हामीले धेरै समय विदेशी कुर्दाखेरि नआइसकेपछि स्वदेशी लगानी जुटाएर बनाएको हो। अब यो अझै पनि विदेशीहरूले हाम्रो देशको राजनीतिक प्रणाली अथवा एक खालको अझै पनि यहाँ वातावरण तयार भइसकेको छैन कि भन्ने खालको शङ्का उपशङ्का अझै दूर भइसकेको अवस्था छैन। अनि अर्को के हो भने
बाह्य लगानीकर्ताले जज गर्ने चाहिँ भित्री लगानीकर्ता साँच्चै कम्फर्टेबल काम गरिरहेछन् त, उनीहरूले साँच्चै यो सेक्टरबाट रिटर्न गेन गरिरहेछन् त भन्ने खालको चिज हो। अर्को उनीहरूले के बुझ्छन् भने बजारको व्यवस्थामा के हो त, हामी त सानो देश छौँ होइन, हाम्रो बजार विद्युत माग त्यति धेरै बढेको छैन, औद्योगिकरणमा हामी पछाडि नै छौँ। अब ठुल्ठुला योजना आएपछि भोलिको बजार खोइ त। अब भारतसँग हाम्रो विद्युत आदान प्रदानका कुराहरू त्यो लेभलमा त्यो उत्साहजनक रूपमा बढिसकेको अवस्था छैन। अब तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो पश्चिम सेती भन्ने आयोजना करिब 15-17 वर्षसम्म अस्ट्रेलियाको कम्पनीले अध्ययन गर्यो र भारतीय बजारमा त्यसलाई बिक्री गर्नलाई भनेर ठुलो प्रयत्न गरे तापनि त्यो उसले सक्सेस गर्न सकेन, त्यो बजार कन्फर्म भएन। त्यसपछि उसले त्यो आयोजना छोडिदियो। त्यस्तै अहिले पनि तपाईँलाई अर्को उदाहरण अप्पर कर्णाली भन्ने आयोजना छ। अप्पर कर्णालीमा जिएमआर भन्ने कम्पनी लागिरहेछ। उसको पनि त्यसको विद्युत को खरिद बिक्री हुन सकेको अवस्था छैन अहिलेसम्म। उसले पनि भारतीय बजारमै एक्सेस गर्न खोजेको छ र बङ्गलादेशको कम्पनीसँग चाहिँ उसको अलिकति पोजिटिभ कुरा चाहिँ भएको छ। तर पोजिटिभ भए तापनि अप्पर कर्णाली भनेको हाम्रो कर्णाली अञ्चल अन्तर्गत तल सुर्खेततिर पावर हाउस हुन्छ, त्यहाँको बिजुली बङ्गलादेश जानलाई भारतीय भूमि प्रयोग नगरी सम्भव छैन। यो चिजमा त्रिदेशीय कुरा भयो। अब हाम्रो सबै मेकानिजम त्यो लेभलको सहमति भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा बाह्य लगानीलाई सम्पूर्ण वातावरण तयार भइसकेको अवस्था आजको दिनमा देखिँदैन। यदि भारतले असहयोग गर्यो भने यो लोड सेडिङको सवाल हो पर्ने, किन यो चाहिँ जनजिज्ञासा भएको हुनाले यहाँ चाहिँ स्वतन्त्र एउटा विश्लेषक पनि हो नि, स्वतन्त्र ढङ्गले काम पनि गर्नुहुन्छ। त्यस कारण तपाईँ अलिकति नलेज पनि यस क्षेत्रको राख्ने हुनाले अलिक सजिलो हुन्छ। भारतले यतिखेर अथवा भोलि हिउँदमा नेपाललाई असहयोग गर्न चाह्यो भने लोड सेडिङ हुन्छ कि हुँदैन? यस्तो हुन्छ, उसले असहयोग गर्ने चाहने भनेको चाहिँ अब सिस्टम सबै अब हामीसँग अहिले भारत नेपाल बिचमा विद्युत आदान प्रदान चाहिँ करिब 4-5 ठाउँबाट ठुलो लेभलमा भइराखेको अवस्था छ। अब अरू चिज जस्तो हिउँदमा उनले दिन्छन्, बर्खामा हामी उसलाई दिन्छौँ भन्ने हाम्रो योजना हो। त्यो कार्यान्वयनमा गइसकेको छैन। तर हिजोको दिनमा जसरी सडक बन्द भएर तेल रोकिएको जस्तो अवस्था यसमा आउने छैन। भारतले सिधै अब हामी भारतसँग टसल गर्ने विषय होइन यो, तर केही न केही कारण नभइकन उसले रोक्ने अवस्था नआउला। हिजो पेट्रोलियम पदार्थ रोकिँदा नि केही न केही बाह्य कारणहरू थिए होइन। अब अर्को तपाईँलाई के ग्यारेन्टी चाहिँ गर्छु म भने, भारतले ल मानुस् कि ठुलो लाइनबाट दिएन भने पनि हाम्रो तामाकोसी आयोजना तयार भइसकेपछि करिब हामी लोड सेडिङबाट मुक्त नै हुन्छ। यो कहिलेसम्ममा चाहिँ त्यो सम्भव छ? तामाकोसी त आइसक्नुपर्ने हो। अहिले जुन यो कोभिडको कारणले त्यहाँ केही समस्या भयो, नभए आज कति मेगावाट उत्पादन? 456 मेगावाट हो। र आजको दिनमा यो बत्ती आइसक्थ्यो। अहिले कोभिडले यसमा पनि मान्छेहरू ल्याउने लाने साधारण सामान ल्याउन गाह्रो भएको कारणले सायद यो 1-2 महिनाभित्र यसको विद्युत बल्न सुरु हुन्छ होला। त्यो आइसक्दा भारतमा हाम्रो निर्भरता केही कमी अवश्य आउँछ। अब लोड सेडिङको सम्भावना त्यस्तो रहेनछ। यदि भारतले असहयोग नै गर्यो भने पनि यो चाहिँ एउटा सुखद सन्देश तपाईँले प्रवाह गर्नुभयो, किनभने मानिसहरूको त्यो जिज्ञासामा। त मूलत यतिखेर यो ऊर्जा उत्पादनको सवाल उपर पानीको माध्यमबाट बिजुली उत्पादन दुईटा पक्ष, एक खाले मानिस भन्छन् बिजुली उत्पादन गरेर हामीले हाम्रो देशमा सदुपयोग गर्ने हो, बेच्ने धारणा नराखौँ है, तब मात्रै मुलुक समृद्ध हुन सक्छ। जति सक्यो त्यति यसको उपयोग गर्ने, त्यसबाट बिजुलीका माध्यमबाट अरू धेरै चिजलाई विस्थापन गर्न सकिन्छ। अनेकौँ क्षेत्र छन्, त्यो चाहिँ मुलुकका लागि बडा लाभदायक छ भन्ने एक खाले दृष्टिकोण। दोस्रो, होइन बिजुली उत्पादन गर्ने अनि बेच्ने, हामी समृद्ध हुन सक्छौँ, हाम्रो आम्दानीको स्थायी आधार बन्छ भन्ने दृष्टिकोण अर्को खाले छन्। यसमा मत विमत दुवै खाले धारणा छ। तर पछिल्लो समयमा
यो ऊर्जा उत्पादन पानीको विकल्पहरू पनि तय भएका छन्। त्यस्तो स्थितिमा हाम्रो ऊर्जा जो बिजुली उत्पादन हुन्छ नि त्यसको के सम्भावना छ भविष्यको कुरा गर्दाखेरि? अब हामीसँग ऊर्जा उत्पादनको सम्भावना ठुलो छ। अब धेरै पहिलाको अध्ययनले पनि 80,000 मेगावाटभन्दा माथि देखिन्छ भनेर आइसकेको छ डाटाहरू, र हालसालै भएका अध्ययनहरू पनि त्योभन्दा बढी गर्न सकिन्छ भन्ने खालका अध्ययनहरू आएका छन्। तर ऊर्जाको सम्भावना हुँदैमा हामी ऊर्जाले नै तपाईँले जुन दुईवटा कुरा भन्नुभयो त्यो दुईवटाको सम्पूर्ण सम्भावना होला भन्ने कुरा म अहिले कल्पना गर्दिनँ। किनभने ऊर्जालाई प्रयोग गर्नुपर्छ भन्ने पक्ष म चाहिँ त्यो मत राख्छु। नेपालभित्रै प्रयोग गर्नुपर्छ, बेचेर धनी होइन्छ भन्ने मान्यता भन्दा यो उपयोगको कुरा गर्नु। यसको लागि म अलिकति कारण भन्छु। जस्तो आजको दिनमा हाम्रो लागि बजार भारत बाहेक विकल्प करिब करिब छैन भन्दा सुगम विकल्प चाहिँ भारत। अब दुर्गम विकल्प चाइना भने पनि चाइनाको बजारहरू नजिक छैन हामीसँग, त्यही भएर हामीले त्यति पर लान पनि सक्दैनौँ। अब भारत कस्तो हो भने हाम्रो ऊर्जा र उसको जुन ठुलो बजार छ, भारतीय बजार आजको दिनमा 4 लाख मेगावाटभन्दा माथि उत्पादन गरिसकेको छ। उसको त्यत्रो बजार हो, त्यत्रो डिमान्ड छ उसको। अब हामी आज 1300 मेगावाटमा छौँ। अब हामी अर्को 1000-2000 मेगावाट थपिए तापनि त्यो ऊर्जाले उसलाई न उसको कुनै माग पुरा हुन्छ, ऊ हामीसँग डिपेन्डेन्ट हुन चाहँदैन ऊर्जामा। वास्तवमा त्यो रूपमै हेरिनुपर्छ। ठिक भन्नु। अनि अर्को कुरा के पनि हो भने भारतमा ऊर्जा भनेको स्टक मार्केटमा किनबेच हुन थालेको छ। म एउटा सानो प्रड्युसर छु भने, मेरो एउटा सानो प्रोजेक्ट छ र मैले प्रड्युस गरेको छु भने मैले भोलिका दिनमा, आज होइन भोलिको बजारमा 15-15 मिनटको समयमा फरक पार्टीलाई बेच्न सक्छु भारतीय बजारमा। अब हामीले भारतको त्यो खुला बजारमा बेच्न सक्छौँ कि सक्दैनौँ भन्ने चिजलाई जज गर्नुपर्छ। पहिला हामी विद्युत बेचेर पैसा कमाउने हो भने आज त्यो बजारको रेट के छ भनेर तपाईँलाई सानो उदाहरण दिएँ भने 3 रुपियाँ भारू छ करिब, अलिअलि फरक होला, अलिअलि बढ्ला घट्ला। तपाईँको यहाँको उत्पादन कस्ट मैले यहाँ आज नेपाल विद्युत प्राधिकरणले बेचेँ भने एभरेजमा 6 रुपियाँ पाउँछु। नेपाल विद्युत प्राधिकरणले 6 रुपियाँ नेरुमा किनेको विद्युत अब आफ्ना व्यवस्थापन खर्च, आफ्नो चुहावट सबै जोड्दा त्यो 8 रुपियाँ पुग्ला। 8 रुपियाँमा किनेको विद्युत उसको खुला बजारमा 3 रुपियाँ भारू छ भने त्यो बिजनेस कम्पिटिटिभ छ त? त्यो बिजनेस सम्भव देखिँदैन आजको दिनमा, होइन? त्यस कारणले अघि तपाईँले उठाएको विषय थियो बर्खामा हामीले दिने हिउँदमा उताबाट लिने भन्ने, त्यो हाम्रो प्लान थियो, हाम्रो कन्सेप्ट थियो। तर भारतीय पक्ष यसमा त्यति सकारात्मक छैन, किनभने त्यो हामीलाई सजिलो हुने विषय हो नि। हामीलाई कम्फर्टेबल हुने विषयमा ऊ त्यति सहजै आउँदैन। विषय सुन्दा राम्रोसँग सुनिएको छ, उसले पनि बुझे जस्तो गराएको छ, तर त्यो विषय समग्रमा कार्यान्वयनमा गइसकेका छैन र गएन भने हामी अब विद्युत खेर फाल्ने अवस्थामा पुगिसकेका छौँ र खेर जाने अवस्था आउँछ। त्यो कारणले हामी बत्ती प्रयोगै गर्नुपर्छ। यसलाई प्रयोग गर्दाखेरि अब तपाईँ विकसित देशमा तपाईँ पनि गइसक्नु भएको छ, युरोप जानुभएको छ, त्यहाँको जुन विद्युतलाई प्रयोग गरेका छन् ट्रान्सपोर्टमा, फ्याक्ट्रीहरूमा, होइन, पर क्यापिटा भन्छ, विद्युतको पनि पर क्यापिटा हुन्छ। अहिले हाम्रो 250 को आसपासमा छ जम्मा किलोवाट आवर युनिट भनौँ न, होइन, त्यो समग्र पपुलेसनलाई हेर्दा त्यहाँ 5000 किलोवाट आवर युनिटको आसपासमा हुन्छ। अब हामीले पनि हाम्रो विद्युत प्रयोगको जुन छ यसलाई चाहिँ बढाउँदै लाने। अब आजको दिनमा रेल भर्खर आउनु थालेको छ, रेललाई विद्युतमा प्रयोग गरौँ, त्यो पनि बिजुली चाहिँ चल्ने, तर डिजेल युज गरेर बिजुली जेनेरेट गरेरै चल्ने रेल हो त्यो। हामीले डाइरेक्ट बिजुलीबाट चल्ने रेलमा प्रयोग गर्न सक्छौँ। मल कारखानाको कुरा छ, त्यहाँ ठुलो मात्रामा प्रयोग हुन्छ। सिमेन्ट कारखानाको कुरा छ, ट्रान्सपोर्टमा कुरा छ। भर्खरै सरकारले ट्रान्सपोर्टमा लागेको इलेक्ट्रिक भेहिकलमा लागेको करहरू घटाउँदै गएको छ। यसरी हामी जानुपर्छ। अर्को कुकिङमै भनौँ, कुकिङमा सायद तपाईँले पनि प्रयोग गर्न थाल्नु होला, मैले प्रयोग गर्न थालेको छु, तर ढुक्क त म अझै पनि भएको छैन। कुकिङमा प्रयोग गर्दा त्यसले कम कस्टमा पनि भएको छ, सजिलो पनि भएको छ, धुवासँग खेल्नु परेन, होइन? त्यो कारणले हामीले खपतलाई नै बढी फोकस गऱ्यौँ भने देशको यसले समग्र आम्दानीदेखि लिएर पर क्यापिटादेखि लिएर हाम्रो जिडिपीमा ठुलो सपोर्ट गर्छ। अब यो विद्युत बेच्ने कुरा त अब मैले एउटा व्यापार प्रसङ्ग पनि भने, व्यापार त्यसरी घाटाको व्यापार त कहिले हुँदैन। अब देखिँदा त्यस्तो देखिसकेपछि
हामी कम्पिटिटिभ नहुन्जेल व्यापार गर्ने सम्भावना एकदमै कम छ। त्यो कारणले हामीले उपयोगतिर नै बढी ध्यान दिन जरुरी छ आजको दिनमा। बहुत आँखा तपाईँले छर्लङ्ग भन्छ नि धेरै चिज खोलिदिनु भएको छ। यो एउटा बताइदिनुहोस् त, यो लामो समयदेखि नेपालका, अब तपाईँ स्वतन्त्र रूपमा पनि कार्यरत हुनुहुन्छ, ऊर्जाको एउटा विज्ञ पनि, बारम्बार शासकहरू हामी यहाँको बिजुली बेचेर, तपाईँ प्रधानमन्त्री भइसकेका मन्त्री भइसकेका मानिसहरू बारम्बार त्यो घोषणा गरिरहेका छन्, बोलिरहेका छन् सार्वजनिक स्थलहरूमा, बेचेर हामी धनी हुन्छौँ भनेर। तपाईँले कति महत्त्वपूर्ण कुरा भन्नुभयो भने भारत हामी निर्भर छैन, उसको त्यत्रो त्यो लाखौँ मेगावाट ऊ उपयोग गर्छ, ऊ आफ्नै ढङ्गले काम गरिरहेको छ। उनीहरूको उत्पादन त्यति सस्तोमा उनीहरू उत्पादन गर्छन्, त्यहाँका नागरिकलाई त्यति सस्तोमा वितरण गर्छन्। अब हामी यो एउटा खोलिदिनुहोस् त, त्यो भारत, तपाईँ नेपाल विद्युत प्राधिकरणको पहिलेको सञ्चालक समिति सदस्य, बोर्ड मेम्बर भइसकेका हुनाले भारतबाट हामी सस्तैमा किन्छौँ कि नेपाली जनलाई त्यो जो महँगोमा हामी कहाँ वितरण भइरहेको छ त्यही अनुरूपको किन्छौँ र गर्छौँ, के गर्छौँ त्यो? अब मैले अघि जुन भने भारतको चाहिँ खुला बजारमा आइसकेको भएर हामीले किन्ने चिज पनि उसको खुला बजारको रेट के छ त्यो आधारमा किन्छौँ। अब त्यो रेट चाहिँ अब एकै खालको छैन। अब अर्को कुरा के भने मैले तपाईँलाई 6 महिनापछिको आजै किन्ने कन्फर्म गरेँ भने त्यसको रेट केही फरक पर्न सक्छ। हाम्रो उत्पादनभन्दा उनीहरूले हामीलाई दिने भाउ चाहिँ सस्तोमा दिन्छन्, सस्तोमा दिइरहेको स्थिति छ कि के स्थिति छ अहिले? करिब करिब हेर्नुहुन्छ भने जस्तो मैले अघि उदाहरण दिएँ, म यहाँ पनि निजी क्षेत्रहरू छन्, निजी क्षेत्रले विद्युत प्राधिकरणसँग पाउने रेट भनेको 6 रुपियाँ नेपाली करिब करिब एभरेजमा त्यो हो। तर भारतीय विद्युत अहिले किन्नु पर्दा चाहिँ अब हामीले एक दिन अगाडि कन्फर्म गरेर नपाउनु पनि सकिन्छ। हामीले त अब हाम्रो हिउँदमा विद्युत पुग्दैन भन्ने करिब करिब ग्यारेन्टी छ हामीलाई। त्यो कारणले यो हिउँदको लागि हामी अगाडि नै कन्फर्म गरेका छौँ भने त्यो रेट बढी पर्न जान्छ। त्यो हुँदाखेरि अहिले 5 रुपियाँ भारूको आसपास परेको देखिन्छ अघिल्लोको डाटाहरू हेर्नु। अनि अहिले हामीले यहाँको जुन उपभोक्ताहरू छ, उपभोक्तासँग लिने रेट त झन्डै 10 रुपियाँभन्दा माथि छ। त्यो कारणले केही न केही पोजिटिभ अलिकति फाइदाकै व्यापार भइरहेछ होला नेमिप्रालाई, त्यस्तो ठुलो एमाउन्टमा घाटा छैन। तर हामीले उता दिनु पर्यो भने चाहिँ घाटाको व्यापार हुनेवाला छ। उसले यो रूपमा किन्दैन, हाम्रो जति जुन हाम्रो भाउ छ त्यस अनुरूपको भाउमा उसले किन्दैन। होइन, हाम्रो समस्या अर्को के छ भने जस्तो मैले अहिले 6 महिनापछि ऊर्जा दिन सक्छु भन्ने ग्यारेन्टी गर्न सक्दिनँ। हाम्रो प्रणाली त्यस्तो छ। हाम्रा प्रणाली कस्ता छन् भने हाम्रा आयोजनाहरू नदीको बहावमा आधारित आयोजनाहरू छन्। नदीको बहाव घट्दै जान्छ, ठ्याक्कै कति हुन्छ भने 6 महिनापछि मैले गेस गर्न त्यसलाई अनुमान लगाउन सक्दिनँ। कुलेखानी जस्ता आयोजनाहरू जुन चाहिँ पानी हामी भरेर राख्छौँ, पानी भरेर राखे यति पानी परेर यति निकाल्छु 6 महिनापछि भन्ने ग्यारेन्टी हुन्थ्यो, त्यसलाई जलाशययुक्त आयोजना भन्छ। जलाशययुक्त खालका आयोजनाहरू हामीसँग सीमित मात्रै भए, जम्मा 100 मेगावाट 106 मेगावाटको मात्रै छ, कुलेखानी 1, 2, 3 गरेर। अब हामीसँग अरू आयोजना चाहिँ नदीको बहावमा आधारित छन्, यी चाहिँ यो हिउँदमा भएको चिज अर्को हिउँदमा ग्यारेन्टी भन्न सकिँदैन। त्यो कारणले गर्दा हामीले निकै पछाडिको बजारको रेटमा बेच्न सक्दैनौँ। हामीले बेच्ने भनेको आज भोलि पर्सि डे अहेड मार्केट भन्छ, एक दिन अगाडि कन्फर्म गर्ने मार्केटमा जाँदाखेरि रेट कम नै पाइन्छ। अनि त्यो हाम्रो आधार भूमिको जो हामी कुरा गर्छौँ नि, जुन हामीले बिजुली उत्पादन गर्छौँ त्यस अनुरूपको उपभोग गर्ने हाम्रो जनशक्ति, त्यस अनुरूपको भौतिक पूर्वाधार, त्यो निर्माण, जनको त्यो खालको क्वालिटी अर्थात् त्यो स्तरीयता, त्यो विकास भएको छ कि छैन, के स्थितिमा छ आन्तरिक चाहिँ? अब आन्तरिक चाहिँ कस्तो भने अहिले जुन ऊर्जाको जुन यो आजकल देखिरहेछ अस्थिरता भनौँ, समयमा घरिघरि गइराख्ने, मौसम बदली हुँदा जाने, यो चाहिँ हाम्रो प्रणालीमा सुधारको जरुरी छ। तपाईँ हामीले यो बाटो हिँड्दा देख्नुहुन्छ होला अन्डरग्राउन्ड गर्ने कामहरू भइरहेछ, सबलीकरणहरू भइरहेछ। अब यो वितरण प्रणाली भन्छ, यसलाई सुदृढीकरण गर्न जरुरी छ एउटा। यो भइसकेपछि हामी विद्युतमा रिलायबल पावर, होइन जस्तो विकसित देशहरूमा विश्वसनीय, जस्तो मैले ग्यासको सिलिन्डर नराख्दा पनि मेरो घरमा
खाना पाक्छ भन्ने ग्यारेन्टी आज मलाई छैन, सायद तपाईँलाई पनि त्यही अवस्था छ। ठिक, यो ग्यारेन्टी भयो भने मान्छेले ग्यासको सिलिन्डर फ्याँकिदिन्छन्, बिजुलीमा फुल्ली डिपेन्ड हुन्छन्, इन्डक्सन के किनेर ल्याउँछन्, त्यसले गर्दा बिजुलीको माग बढ्छ, हामी आन्तरिक खपत बढाउन पुँजी पलायन पनि घट्ने भयो। ग्यासमा यत्रो ठुलो पैसा गएको छ, ग्यासलाई हामीले रिप्लेस गर्न सक्यौँ भने ठुलो एमाउन्टमा पैसा बचाउँछौँ। व्यापार त यही भयो नि, किन हामी बिजुली नै दिनु पऱ्यो। बिजुलीको कारणले अरू चिजलाई रिप्लेस गर्न सक्यौँ भने, विस्थापन गर्न सक्यौँ भने त्यो चाहिँ फाइदाजनक हुन्छ। त्यतातिर चाहिँ सोच बनाएर काम गर्न जरुरी छ र मेरो विचार त्यसरी नै त्यस अनुरूपको भौतिक पूर्वाधारहरू बनेको छ। विद्युत प्राधिकरणले अब गाउँ-गाउँसम्म पनि लैजाने, विभिन्न साना शहरी क्षेत्रहरूसम्म पनि त्यो भौतिक पूर्वाधारहरू त्यो निर्माण गरेको, किनभने विद्युत प्राधिकरण आफैले चाहिँ त्यो उत्पादन त्यो ढङ्गले ऊर्जाको अर्थात् बिजुलीको उत्पादन गरेको रहेनछ। यो चाहिँ एउटा दुःखद पक्ष रहेछ। अलि लामै समयदेखि यो स्टडी हेर्दा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रहेछ र अहिले पनि यो हाम्रो जो बिजुली बलिरहेको छ यसमा भारत सरकारको पनि अर्को खाले सहयोगको हामी जुन रूपमा जति महँगोमा लियौँ, जति नागरिकलाई ठगौँ ढाँटौँ, किनभने विद्युत प्राधिकरणले पनि 6 रुपियाँ लगभगमा निजी क्षेत्रबाट खरिद गर्छ, तर आम नागरिकलाई विभिन्न खर्च कटाएर 10-11 रुपियाँमा वितरण गर्छ। त्यो निजी क्षेत्रको यत्रो महत्त्वपूर्ण भूमिका रहेछ। निजी क्षेत्रको मूल रूपमा समस्या चाहिँ के छ? किनभने तपाईँ पनि स्वतन्त्र रूपमा कार्यरत भएको हुनाले त्यसलाई बढावा दिने, प्रोत्साहित गर्ने अनि बिजुलीको थप उत्पादन अहम प्रश्न रहेछ। त्यो के छ समस्या बताइदिनुहोस् त। अब अहिले देखिएको समस्या चाहिँ के छ भने निजी क्षेत्र चाहिँ नेपालमा संलग्न भएको मैले अघि पनि भने 20 वर्ष प्लस भयो र निजी क्षेत्रले आफ्नो क्षमता पनि करिब 100 मेगावाटसम्मको आयोजना आफै निर्माण गर्न थालिसकेको अवस्था छ। यो नेपालीहरू आफै, यसमा विदेशी कन्ट्र्याक्टरदेखि लिएर मेन पावरको संलग्नता छैन। यो भनेको एउटा राम्रो पक्ष हो कि भोलिका दिनमा यत्रो क्षमता निजी क्षेत्र नेपालीहरूले नै आफै काम गर्न सक्नु भनेको धेरै राम्रो कुरा हो होइन। अब यसभित्रको समस्याको कुरा गर्ने हो भने मैले अघि पनि अलिकति गरेँ होइन। मुख्य अब देश संहितामा गयो होइन। अब सिंहदरबार तल पनि पुगिसके, तर ऊर्जाको चाहिँ केन्द्रीकृत अहिलेसम्म संरचनाहरू त्यस्तो छ। हामी यहाँबाट सबै लाइसेन्सिङहरू लिएर जान्छौँ तल, तर कता कता यो विकेन्द्रीकरण र पुनर्संरचना चिज सरकारी संयन्त्रहरूको भइसकेका छैन। त्यो अन्योलताले गर्दा फिल्डमा काम गर्न एउटा गाह्रो छ। सामाजिक समस्याहरू धेरै झेल्नुपर्ने, त्यस अनुरूपको ऐन नियमहरू बनाउने ओर्ने, कसको पावर के, कसले के दिने, यो सबै उसमा झन्झट छ, भएकै छैन। जस्तो कि अहिले पनि सङ्घीय सरकार, पहिला केन्द्र सरकार जे थियो त्यही सङ्घीय सरकार छ, तर प्रदेश सरकार स्थानीय सरकारको चाहिँ के रोल हो, के अधिकार हो, के रेस्पोन्सिबिलिटी हो, के फेसिलिटेसन गर्ने हो भन्ने चिज आएको छैन। अब समग्रमा एउटा समरीमा भन्दा यत्र आयोजना प्रदेशले हेर्ने, साना खालको स्थानीयले हेर्ने भने तापनि न त्यहाँ केही म्यान पावर छ, न कुनै संरचना छ। अब नियमन गर्नलाई त एउटा त्यसको केही न केही चाहियो होइन, एउटा जान्ने मानिस अथवा कर्मचारी चाहियो, के गरेर नियमन गर्ने भन्ने चिजहरू, त्यो चिज छैन। तर संविधानले अधिकार दिइसकेपछि त्यहाँ जुन स्थानीय सरकारहरू छन् उनीहरू त्यो अनुसार खोज्ने भए। एक खालको यो ग्यापले गर्दा एउटा समस्या त्यो छ। अर्को चाहिँ फाइनेन्सिङमा पनि अलिकति समस्यै छ। जस्तो हाम्रा प्रोजेक्टहरू फाइनेन्सिङ चाहिँ निजी क्षेत्रबाट बढेका प्रोजेक्टहरूको फाइनेन्सिङ त्यति सहज छैन, किनभने सरकारको पोलिसी पनि कस्तो छ भने ऊर्जालाई, कृषिलाई, पर्यटनलाई कहिले प्रायोरिटीमा राखिदिने, ऊर्जा चाहिँ कहिले ल यो प्रायोरिटी सेक्टर हो, यसलाई चाहिँ यति लगानीको सिलिङ चाहिँ दिनुपर्छ ब्याङ्कले भनिदिन्छ। तर अहिले पछिल्लो समय आज के भने हाम्रो माग चाहिँ करिब पुरा भयो। अब लोड सेडिङ पनि छैन, बत्ती पुग्ने गरी भइसक्यो, खेर जाने भन्ने अब सबै डाटाले त्यो देखाउँछ भन्ने खालको बुझाइले हो कि ऊर्जाको लगानीको सिलिङ चाहिँ कहिले घटाइदिने गर्छ। घटाइदिने बित्तिकै सो पुँजीले मात्रै त आयोजना बन्दैन, ब्याङ्कको लगानी पनि जरुरी छ। अनि ब्याङ्कले चाहिँ यो सेक्टर अलिक रिस्की पनि छ, कहाँ दूरदराजमा खोलाहरूमा गएर काम गर्नुपर्ने, अब लोकल इस्युहरू त्यस्तै आउने, अब मार्केटमा पनि त्यति राम्रो गइरहेको छैन।
त्यही भएर उनीहरूको पनि प्रायोरिटी चेन्ज भइदिन्छ, हाउसिङतिर गइदिनु सक्छ अथवा जहाँ चाहिँ रिस्क कम छ त्यो चिजले पनि अलिकति निजी क्षेत्रका आयोजना सोचेजरी गएका छैनन्। नभए निजी क्षेत्रका चाहिँ अहिले हेर्नुहुन्छ भने पनि थुप्रै आयोजनाहरू चाहिँ निर्माणाधीन छन्, यो अवस्थामा देखिन्छ आजको दिनमा। तपाईँ स्वतन्त्र रूपमा कार्यरत रहेको र त्यहाँको आन्तरिक अवस्था नेपाल विद्युत प्राधिकरणको आन्तरिक अवस्थालाई पनि अलिक बुझ्ने व्यक्ति भएको हुनाले नेपालमा जस्तो अप्पर कर्णालीको कुरा गर्दा त्यो जिएमआरको विषयलाई लिएर अलिकति मानिसहरू, नेपाली मानिसहरू, नागरिकहरू अलिक सशङ्कितको अवस्थामा छन्। सङ्खुवा सभाको विषयलाई पनि अरुण थर्डको कुरालाई पनि लिएर त्यो चाहिँ खास नेपालको लागि भन्दा पनि अरूको हितको लागि, खास गरी भारतको हितको विषयलाई बढी प्राथमिकता पर्यो, हाम्रो हात अप्पर ह्यान्ड कायम हुन सकेन है भन्ने दृष्टिकोण मानिस राख्दछन्। यो खास गरी बाह्य लगानी र उनीहरूको लागि मैत्री वातावरणको एक खाले मानिस एडभोकेसी गर्छन्, दोस्रो खाले होइन यो त जस्तो अप्पर कर्णाली जस्तो यस्तो सम्भावना भएको यति सहज ढङ्गले त्यो प्राकृतिक रूपले नै त्यो बनोट नै यति राम्रो छ, त्यहाँबाट धेरै उत्पादन हुनसक्छ, त्यहाँ पनि सरकारको त्रुटि भयो है, नियतै खराब भयो, त्यो लेनदेनसँग यो विषय जोडियो, बदमासी भएको छ भन्ने दृष्टिकोण राख्छन्। तपाईँ अलि अनुभवी पनि हुनुहुन्छ कि तपाईँको ज्ञान पनि छ, यो विषयलाई तपाईँ जस्तो मान्छे चाहिँ कसरी हेर्नुहुन्छ? अब प्राय सबै कुराका दुईटा एङ्गल भइहाल्छन्। सरकारले यसलाई खुला प्रतिस्पर्धाबाट दिएको हो, अब जिएमआरलाई निम्ता गरेर ल तिमी लैजाऊ भनेर दिएको छैन। त्यहाँ खुला प्रतिस्पर्धा गर्दा 3-4 कम्पनीहरूले हालेका छन् र त्यहाँ भए तर काम त्यति अघि बढिरहेको, काम नबढेको कारण मैले अघि भने अब जिएमआर एउटा व्यापारी हो, उसले त्यहाँबाट उत्पादित हुने ऊर्जाको बजार अहिलेसम्म भेटेको छैन। अब यता त्यो अब अड्किरहने भयो त्यो। त्यस्तै देखियो त। यता अरुणको हकमा के छ भने सतलज जलविद्युत निगम भन्ने चाहिँ सरकारी कम्पनी हो, उसलाई बजारको समस्या भएन भारतीय प्रणालीमा हालिदिन्छ, 900 मेगावाट हालिदिन्छ, 4 लाख भएको प्रणालीमा 900 कुनै कुरो भएन, गइहाल्छ होइन। अनि लगानी पनि भारतीय सरकार मार्फत हुने भयो। अब यता जिएमआरको हकमा के भने ऊ व्यावसायिक कम्पनी हो, उसको लगानी उसले स्वतन्त्र बजारबाट खोज्छ, बाहिरी बजारबाट खोज्छ होइन, फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट खोज्छ। त्यो लगानी खोज्नको लागि त उसको पहिला आम्दानीको उता क्लियर हुनु पर्यो, त्यो उसले उत्पादन गर्ने विद्युतको बजार त क्लियर हुनु पर्यो, त्यो नभएकोले हो। र तपाईँको प्रसङ्गमा एक खाले मानिसहरूले यसमा केही त्रुटि पो भन्नुभयो, यो विषयमा चाहिँ खुला प्रतिस्पर्धा गरेर आएको भएर मैले देख्दाखेरि सबभन्दा बढी फाइदा जुन चाहिँले दिएको छ त्यो कम्पनीलाई दियो। अब यो खुला प्रतिस्पर्धा गरेर अरूलाई दिनु पर्थ्यो पर्दैन थियो, यो अर्को विषय होला। यस्ता खालका आकर्षक आयोजना स्वदेशकै लागि बनाइयो भने के हुन्छ भने, स्वदेशमै खपत गर्ने गरी बनाइयो भने हाम्रो विद्युतलाई हामी सस्तो बनाउन सक्छौँ। सस्तो विद्युत हामीले आफै जेनेरेट गऱ्यौँ भने बल्ल बजारमा विद्युतको रेट, विद्युतको दाम घट्छ र उपभोक्ताले कम मूल्यमा विद्युत पाउँछन्। म त्यो पक्षमा छु, यस्ता विद्युत चाहिँ आफ्नो खपतको लागि बनाउनुपर्छ भन्ने पक्षमा छु। आन्तरिक साधन स्रोत त्यसबाट जुटाएर बनाउनु। अब सरकारले त्यति बेला आन्तरिक स्रोत जुट्न सक्ने अवस्था देखेन होला सायद, त्यही भएर खुला प्रतिस्पर्धा गरेर ल्याइदिए तापनि जिएमआरबाट बनिहाल्न भन्ने अहिले नै ढुक्क भइसकेको अवस्था चाहिँ छैन, तपाईँले जुन अघि भन्नुभयो। किनभने उसले बजार कन्फर्म भेटेको छैन, बजारको उसको विद्युत खरिद बिक्री सम्झौता भएपछि बल्ल उसले लगानी गर्दा खोजेर लगानी जुटेपछि बन्ने हो। तर यता अरुणको चाहिँ लगानी भइवरी निर्माणको कार्य पनि अगाडि बढिसकेको छ। यो प्रोजेक्ट त करिब अरुणवाला प्रोजेक्ट त झन्डै 2-2.5 वर्षमा आउनुपर्छ। 2-2.5 वर्षमा अब अप्पर कर्णाली चाहिँ त्यतिकै अब रहिरहने, थन्किरहने भयो। अप्पर कर्णालीको विषयमा त अब अहिले यसै भन्न सकिन्न, किनभने बजार ग्यारेन्टी नभइकन उसले त बनाउन सक्दैन। अब यहाँ म्याद थपिराखेको अवस्था छ, हाम्रो लगानी बोर्ड मार्फत त्यसको कार्यहरू हेर्ने नियमन गर्ने गरिन्छ र सायद केही महिना अगाडि त्यसको म्याद 1 वर्षलाई फेरि थपिदिएको छ होला, त्यो चाहिँ लगानी जुटाउनको लागि भनेर। र अब त्यस बेला थाहा हुन्छ फेरि अब त्यो म्याद सकिने बेलामा के अवस्था छ भनेर। र आजको अवस्थासम्म चाहिँ उसले लगानी जुटेको अवस्था देखिन्न। तर त्यसको केही विद्युत चाहिँ बङ्गलादेशी कम्पनीले लिइदिने कुरा छ। तर अघि पनि मैले भने भारतमा दिएर उता भारतीय सिस्टमबाट बङ्गलादेशी कम्पनीले लिने गरी कुरा मिल्यो भने बल्ल त्रिदेशीय कुरा त्यो कार्यान्वयनमा जान्छ। अब जिएमआर भारतीय कम्पनी नै हो, सायद यो हुनसक्छ कि जस्तो लाग्छ मलाई। अब यो पछिल्लो समयमा
अब कतिपय विषय कसरी जोडिन्छ भने राजनीतिसँग पनि जोडिन्छ, तर त्यो राजनीतिक मुद्दालाई अब तपाईँसँग जोड्ने विषय भएन। तर यो के भनिँदैछ भने नेपालको विकासको सवालको कुरा गर्दा अन्तर्राष्ट्रिय विभिन्न मेगा प्रोजेक्ट सञ्चालन गर्न सक्ने ठुला ठुला हैसियतदार कम्पनीहरूलाई उनीहरूका लागि लगानी मैत्री वातावरण निर्माण गर्ने कुरा, यो बिजुलीसँग मात्रै सम्बन्धित, विद्युत उत्पादनसँग मात्रै सम्बन्धित, अरू सवाल उपर पनि यो विषय बारम्बार एडभोकेसी हुने गर्छ। नेपालमा यो मेगा प्रोजेक्ट खास गरी यो इलेक्ट्रिकल एरियामा चाहिँ यो बिजुलीको क्षेत्रमा, ऊर्जा उत्पादनको क्षेत्रमा यो आन्तरिक या बाह्य यो दुवै क्षेत्रको हेर्दा त्यो ढङ्गका लागि उर्वर जस्तो देखा पर्दैन। यो के कारण हो? अहिले त्यही त यो विषय अब कस्तो भने हामी यो अहिले जुन सरकार छ यो करिब 3 वर्ष हुन लाग्यो। योभन्दा अगाडि त हामी ट्रान्जिसनमा थियौँ भनौँ होइन। अब एक खालको कहिले पनि स्थिर सरकार देखिएन। त्यसबेला लुछाचुडी सबै अनेक समस्या हुन सक्थ्यो भन्ने कुरा। मेरो जीवनकालमा करिब हामीले स्थिर सरकार देखेको यो पहिलोचोटि हो। ठिक हो। र म पनि अलि अचम्मित छु। अहिले चाहिँ मेगा प्रोजेक्टको केही न केही सुरुवात हुनुपर्ने हो र कुनै प्रोजेक्टमा अब यसलाई जलविद्युतसँग मात्रै नजोडौँ। अब यहाँ एयरपोर्टकै नि कुरा छ, यहाँ निजगढ एयरपोर्टको पनि चर्चा छ। र हिजो अस्ति मात्रै पनि मैले न्युज पढिरहेको छु कि स्विजरल्यान्डको कुनै कम्पनी चाहिँ इन्ट्रेस्टेड भएन अरे। यो मेगा प्रोजेक्ट जलविद्युतमा मात्रै नआएको होइन कि अन्त पनि आकर्षित भइरहेको छैन। सिमेन्टमा केही ठुला आयोजना हुन खोज्या हो कि जस्तो छ एउटा। त्यही पनि त्यो सिमेन्टमा पनि केही फर्किरहेका कुराहरू पनि छन्। अब काहीँ न काहीँ वातावरण चाहिँ अझै बनिसकेको छैन। अब यो इन्भेस्टमेन्ट बोर्डले पनि काम गरेको 10 वर्ष हुन लाग्यो। यो बाह्य लगानी आकर्षित गर्नलाई नै यो लगानी बोर्ड बनाइएको हो। यसले लगानी सम्मेलनहरू पनि गरिरहेको छ। अब हाम्रो बजारलाई अझै पनि जुन अन्तर्राष्ट्रिय रेटिङ हुन्छ, अब यो व्यापारीहरूले त सबै कुरा हेर्छन् होइन, फाइदा मात्रै होइन। अब यो कति स्थिर छ त। अब तपाईँलाई यो कोभिडको बेलाको अलिकति उदाहरण म पेश गर्छु। जस्तो चाइनिज लगानीकर्ताहरूले चाहिँ इन्डियन मार्केटमा चाहिँ हस्तक्षेपकारी भूमिकै खेल्न सक्छन् भनेर मोदी सरकारले कोभिड सुरु हुने बित्तिकै एउटा रेगुलेसन ल्याइदिएर चाइनिजहरूले त्यहाँको कम्पनीहरूलाई चाहिँ लिन नसक्ने अवस्था बनाइदिए। किनभने अब यता आकर्षण हुने भयो, किनभने उसले राष्ट्रिय स्वार्थलाई ख्याल गर्यो। अब करिब व्यापारीको मेन चाहिँ के हुन्छ नि, कहाँ मार्केट एकदम सेफ छ र लगानी सुरक्षित छ र त्यसले राम्रो रिटर्न दिन्छ। देशको अरू प्यारामिटर पनि हेरिने कन्डिसन हुँदाखेरि अब पोलिटिकल स्टेबिलिटी त भएको छ, तर अरू चिजमा हामी होमवर्क गर्दा गर्दै कोभिडले फेरि 1 वर्ष जति डिस्टर्ब गरिसक्यो। अब यही बेला बहाना पनि पाए, कोभिडका कारण भन्ने बहाना पाए। तर काम गर्नलाई त अब 2/3 निकटको बहुमतको सरकार छ, उसलाई काम गर्न कसैले बाधा पनि उत्पन्न गरेका छैन। यस बेला गरेन भने अब यो सरकार यति अलोकप्रिय हुँदैछ, दलहरू यति अलोकप्रिय हुँदैछन्, भोलिको संसद त हुन त पोलिटिक्समा जान्छ यो मुद्दा। भोलिको संसद त हङ पार्लियामेन्ट तर्फै उन्मुख छ। यस्तै सिस्टम रहिरहने हो नि, यही सिस्टम रहने हो भने मैले यसरी पनि एउटा व्हाट क्वेसनको रूपमा राखेँ। यस बेला पनि गर्न सकेन भने त अब कहिले हुने भन्ने एउटा प्रश्न रह्यो। एउटा चिजमा चाहिँ म कहाँनिर अलिकति देख्छु भने, अब मैले अघि तपाईँलाई अरू प्रोजेक्ट पनि उदाहरण दिएँ भने, अब जलविद्युतमा मात्रै केन्द्रित हुँदा पनि कम्तीमा यो 3 वर्षमा 2टा आयोजना ठुला अथवा नेपाल भारतसँग जुन पञ्चेश्वर छ यो विषय चाहिँ कम्तीमा बढेको र निर्माणमा गएको अवस्था हुनुपर्थ्यो। अहिलेको स्थिर सरकार हुँदा, स्थिर सरकार भइसकेपछि जुन हाम्रो नेगोसिएसन वार्तामा हाम्रो अडान र जहाँ गाँठो परेको छ यो चिजलाई फुकाएर यो गर्न सक्ने अवस्था हुनुपर्ने हो। अब अर्को यो बुढी गण्डकी र सेती 3टा प्रोजेक्ट चाहिँ करिब निकै लामो समयदेखि यताउता भइराखेको अवस्था छ। अलमल अब बुढी गण्डकी पनि आजसम्म निर्माण जान पनि सकेका छैन, लगानी जुटेको अवस्था पनि देखिँदैन। सेती पनि त्यस्तै, कहिले चाइनिज कम्पनीले गर्ने भन्यो, कहिले फेरि चाइनिज कम्पनी छोडेको अवस्था छ। अब पञ्चेश्वर त 20-22 वर्ष पार गरिसक्यो, 25 वर्ष भइसक्यो। त्यही भएर काहीँ न काहीँ हाम्रो अलिकति नेगोसिएसन मेकानिजमलाई चाहिँ हामीले यो स्थिर सरकारको बेलामा त्यसलाई अलिकति स्ट्रेन्थेन गर्न नसक्या हो कि
वार्ताहरू त भइराखेको सुनिन्छ, तर प्रोजेक्ट कार्यान्वयनमा गएका छैनन्। अब यति बेला मेगा प्रोजेक्ट चाहिँ पक्कै पनि आउनुपर्ने हो केहीमा, जस्तो अरू पनि उदाहरण दिएँ मैले होइन। निजगढ एयरपोर्ट पनि एउटा स्ट्राटेजिक सामरिक महत्त्वको आयोजन प्रोजेक्ट छ। अब हाम्रो काठमाडौँको प्रोजेक्टले काठमाडौँको एयरपोर्टले लोड धान्न नसकेको अवस्थामा त्यो होला भनेको अब त्यो स्विजरल्यान्डको कम्पनी जुरिक एयरपोर्टले चाहिँ हात झिक्यो अरे भन्ने कुरा सुनिएको छ। अब डिटेलमा वातावरण मैत्री वातावरण अनुकूल वातावरण उसले देखेन। अनुकूल वातावरण अर्थात् यो समग्रमा भन्दा सरकार र राज्य संयन्त्र अकर्मण्यताको त्यो शिकार भएको छ र यो त्यति सुखद सन्देश होइन। त्यो त्यसरी पनि नभनौँ। मेरो विचारमा प्रयास सरकारी लेभलबाट हुने प्रयास चाहिँ अझै चाहिने मात्रामा पुगेको छैन कि परिपक्वताको पनि सायद अभाव होला। किनभने नियत पनि खराब छ कि भन्ने। अब नियत त अब हामी बाहिर बसेर भन्न सकिन्न होइन। अब विभिन्न चिजहरूले काम गर्छ नि, प्रलोभन हुन्छ, अनेकौँ लेनदेनका विषय हुन्छ, स्वार्थले काम गर्छ। स्वार्थ जोडिन सक्छन्, तर त्यसलाई अब ब्ल्याक एन्ड व्हाइटमा आउने विषय नभए त्यसमा अहिले भन्न सक्ने अवस्था हुनु, त्यो विषयमा कमेन्ट पनि नगरौँ। तर अरू विषय चाहिँ छिचोल्दै आयोजनालाई कार्यान्वयनमा लैजानुपर्ने अवस्था चाहिँ हो। जस्तो लगानी जुटाएर ल्याउने होइन। अब ठुलो आयोजनाको लगानी पनि ठुलो हुन्छ, कोसँग उ गर्ने। अब के देखिन्छ भने एउटा चाइनामा एउटा ब्याङ्क नयाँ इस्टाब्लिस भएको छ AIIB भन्ने। अब उसले चाहिँ आयोजनै पाएन अरे, आयोजना लगानी गर्ने इन्ट्रेस्टेड छ अरे, सरकारले आयोजना दिन सकेन अरे भन्ने खालको न्युजहरू सुनिन्छ। अब उसलाई एउटा गतिलो आयोजना दिएर ल तिमी यो एउटा फर्स्ट प्रोजेक्ट चाहिँ यो बनाऊ, यसमा जाउँ हामी भन्ने खालको। अब सेतीमा चाइनिज लगानी गर्दै थिए होइन। अब काहीँ अलिकति ग्याप अझै पनि देखिरहेको। सबल नेतृत्व, हर क्षेत्रमा सबल नेतृत्वको काहीँ न काहीँ समाजले अथवा मुलुकले, नेपाली समाजले त्यो खोजेको छ, त्यसको चाहिँ अभाव देखिन्छ। हस्, तपाईँसँग म केही विषय अरू कुरा गर्न चाहन्थेँ वास्तवमा, तर समयले यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ है। तपाईँलाई पनि मौका दिनु, मेरो पनि धन्यवाद। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर कृष्ण दुलाल। उहाँ PhD पनि गर्नुभएको छ। उहाँ ऊर्जा विज्ञ हुनुहुन्छ। ऊर्जा र नेपालमा जलस्रोतको सम्भावना र त्यसको क्षेत्र, राज्यले के गर्नुपर्छ, सरकारको तर्फबाट कहाँ कमी कमजोरी रहे, के सम्भावना छ, यही विषयमा केन्द्रित रहेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।